ओहो मौरी पो रहेछन् मौरी पाले रहेछ बहिनीले त टोक्छ कि हो मलाई त मौरीको लास्टै डर पो लाग्छ यो जौको गराउने कामले पनि अरू कामै हुनु दिएको छैन यो पनि कति गर्को हो यो ओहो बहिनी हामी त आइगयौँ आज तेरो घरतिर यसो घुम्दै ए कता कता आउनुभयो त दाइ म त जौ गराइ गएको थिएँ ए घुम्दै घुम्दै आयौँ यहाँ त माथि माथितिर गएको थियौँ घुम्दै आयौँ दाइहरू आइसकेर ऊ त्यहाँ बस्नु है ल ल हुन्छ हुन्छ घर यहाँ बस है बस्नु दाइहरूलाई भोक लाग्यो होला म खाना गराइदिन्छु बसेर गर्नुहोस् है नानी भोक लागेको छैन खाना बनाउनु पर्दैन बरु यसो केही पानी छैन यताउता केही छ भने पानी छैन पिउँ पहिला त रक्सी खानु हुँदैन थियो दाइ आजभोलि रक्सी खानुहुन्छ कि नै खान त अलि लुकेर त खान्थेँ म तेरि भाउजूले मार्छ कि खायो थाहा भाउजूको डर मान्नुहुन्छ र डर त के डर मान्दैन र अब इज्जत गर्नुपर्छ त्यसलाई त म त डर त कहाँ मान्छ डर त त्यसलाई त म यसरी हाल्यो भने यता पल्टाइदिन्छु त्यस्तो डर त मान्दैन अलिक इज्जत गर्नुपर्छ भनेर हो म आज मात्रै खान्छु एकै बोतल खान्छु नभने यस मम्मीलाई नाइस एक बोतल लिएर आन त खाइदिउँ खाइदिउँ म लिएर आउँछु है ल ल ल ल्याउनु भयो यो घरै बना लोकल होला होइन प्योर हजुर लोकलै हो दाइ ठिक छ म अरू त खान्न एकदम प्योर भएर खान्छु ल यस्तो यही दुध खाऊ लक्ष्मी एक बोतल ल्याएको अब त भइगयो त अब त खाने होइन अब त भयो हिँड लागिसकेको छ दाइ तपाईँलाई अब त भएको खाँदैन एकै बोतल ल्या अब त यति हो है अब त योभन्दा बढी खानु पाइन्न है यति हो अब त ठिक छ हुन्छ म योभन्दा बढी खानु पनि खान्न खानु बुवा अझै खानु भन्नु पर्दैन घर जानुपर्छ राम्रोसित लगायो बाबा म त हामीलाई बिचारै आउनु छिटो कस्तो भुलिसक्यो No. त्यो मुलालाई त हगेछ मलाई
अनि के बौली र मन लाग्छ नि र रक्सी घिचेर मराउँछ अनि रक्सी त म खाँदै खान्न रक्सी त मनै पर्दैन क्या रक्सी नखाँदै क्या त के हो त पानी खाएको कहीँ के भयो मम्मी बाबाले त 2 बोतल रक्सी खाँदै खानुहुन्छ खाएको